श्यामाम्बुदाभमरविन्दविशालनेत्रम् बन्धूकपुष्पसदृशाधरपाणिपादम् सीतासहायमुदितं धृतचापबाणम् रामं नमामि शिरसा रमणीयवेशम्। यसरी महर्षि वशिष्ठले यस्ता प्रकारका प्रार्थना गरेपछि, बिन्ती गरेपछि, वशिष्ठ नाम गरेका ऋषि मुनिका यस्ता प्रकारका कुरा सुनेपछि कामधेनुले जसको जस्तो इच्छा थियो त्यस्तै अनुसारको सामग्रीको व्यवस्था गरिदिन्। त्यसै समयमा उनले उखु, मधु, लावा, धैरोको फूलको मदिरा, फलफूलहरूको रससहितका बहुमूल्य खान योग्य पदार्थहरू तयार गरिदिन्। यसै गरी तातो के प्रसादको पर्वत जस्तै थुप्रो लागेको थियो भने खीर र दालको पनि तयार भयो। दूध, दही, घिउको खोलै बगेको थियो। यसरी त्यहाँ ज्यादै ज्यादै स्वादिलो रस, सक्खर तथा अनेकौं प्रकारका भोजनहरूले परिपूर्ण भएका चाँदीका हजारौं थालहरू सजिए। वशिष्ठ नाम गरेका ऋषिले विश्वामित्रका सबै सेनालाई यथार्थ रूपमा तृप्त गराए। त्यो सेनामा धेरै हृष्टपुष्ट सैनिकहरू थिए। तिनीहरू सबैले त्यो अलौकिक प्रकारको भोजन पाए र ज्यादै सन्तुष्ट भए। विश्वामित्र पनि त्यस समयमा आफ्नी रानी, ब्राह्मण र पुरोहितहरूसँगै ज्यादै हृष्टपुष्ट भए। वशिष्ठ ऋषिको सत्कारबाट ज्यादै प्रसन्न भएका विश्वामित्र राजाले भन्दछन्, हजुर मेरा लागि पूजनीय हुनुहुन्छ, तर पनि हजुरले मेरो पूजा गर्नुभयो। अब हजुरले मेरो एउटा कुरालाई ध्यानपूर्वक सुन्नुहोस्। हजुरले मबाट 1,00,000 गाई लिएर यो कामधेनु मलाई दिनुहोस्, किनकि यो गाई रत्न भएकाले रत्नमा राजाको अधिकार हुन्छ। त्यसैले विश्वामित्र राजाले भन्दछन्, यसै कारण मलाई हजुरले यो गाई दिनुहोस्। विश्वामित्र राजाका यस्ता कुरा सुनेपछि वशिष्ठ नाम गरेका ऋषिले भन्नुभयो, म 1,00,000 वा 100 करोड या चाँदीको थुप्रो लिएर पनि, सुन चाँदीको थुप्रोलाई लिएर पनि यो गाई दिन असमर्थ छु प्रभु, किनकि यो मबाट अलग हुन योग्य छैन। जसरी ज्ञानी पुरुषको अविनाशी कान्ति उसबाट अलग हुनै सक्दैन राजा, त्यसै गरी यी सधैँ मसँग सम्बन्ध राख्ने गाई मबाट अलग रहन सक्दिनन्। मेरो हव्य कव्य र जीवन निर्वाह यिनैमा आधारित रहेको छ। मेरो अग्निहोत्र, बलि, होम, स्वाहा, वसटकार र अनेकौं प्रकारका विद्याहरू यिनै कामधेनु गाईको अधीनमा रहेका छन्। यसै कारण यी गाई मेरो अत्यन्त प्रिय सर्वस्व भएकी हुनाले म हे राजा हजुरलाई दिन सक्दिन। वशिष्ठ ऋषिका यस्ता प्रकारका कुरा सुनेपछि विश्वामित्रले ज्यादै रिसाउँदै भन्दछन्, म तिमीलाई बाँध्ने डोरी, घाँटीका आभूषण र अंकुश पनि सुनको भएका 14,000 हात्ती दिन्छु। यसबाहेक 800 सुनले बनेका रथ, 1000 घोडा र भएर खर्का 1 करोड गाई दान दिन्छु। तर तिमीले मलाई यी कामधेनु देऊ। यसबाहेक तिमीले आफ्नो अभिलाषा अनुसार रत्न अथवा सुन पनि तिमीले लिन सक्छौ। तर अब यो प्रकारको कुरा जे जसरी हुन्छ, तिमीलाई जे लिने इच्छा छ बरु तिमी बताऊ, तर मलाई यी कामधेनु नाम गरेकी गाई दिनु पर्यो। विश्वामित्रका यस्ता प्रकारका कुरालाई श्रवण गरेपछि, सुनेपछि वशिष्ठले ऋषिले भन्नुहुन्छ, म कुनै पनि अवस्थामा यी कामधेनु तिमीलाई दिन सक्दिन, किनकि मेरा सबै पुण्य कर्म यिनैमा आधारित रहेका छन्। यिनी मेरा सबै शुभ कर्मकी आधारशिला हुन्। त्यसैले हे राजा, जतिसुकै प्रयास गर्नु पनि तिम्रो कुनै औचित्य छैन। मैले यी कामधेनु गाई दिन असमर्थ छु। यसरी जुनसुकै उपाय लगाउँदा पनि वशिष्ठ कामधेनु दिनका निम्ति तयार नभइसकेपछि राजा विश्वामित्रले ती कामधेनुलाई जबरजस्ती तान्न थाले। राजा विश्वामित्रले यसरी लगेकी कामधेनुले अत्यन्त शोकाकुल हुँदै मनमनै रुँदै रुँदै ज्यादै दुखी भएर विचार गरिन् कि वशिष्ठले मलाई परित्याग गरेकै हुन् र यी राजा सैनिकले मलाई यसरी तानेर लगिरहेका छन्। ती महर्षिको मैले के अपराध गरिदिएकी थिएँ र ती वशिष्ठको मैले के प्रकारको अपराध गरेकी थिएँ र आज मलाई वशिष्ठ नाम गरेका ऋषिले त्याग्दैछन्। त्यसैले
मैले आफ्नो भक्त जानेर पनि अथवा भनौँ मलाई आफ्नो भक्त सेविका जानेर पनि यसरी परित्याग गरेका किन होलान्? यस्ता प्रकारको चिन्तन गरेर ती गाई लामो लामो सास तान्दै राजाका सैकड़ौं सैनिकलाई झड्कारेर तीव्र तीव्र गतिमा वशिष्ठ ऋषिको नजिकमा गइन्। उनले वशिष्ठको नजिकमा गएर बादलले जस्तै गर्जना गर्दै भन्दछिन्, हे वशिष्ठ, के हजुरले मलाई परित्याग गरेका कारण राजाका सैनिकले हजुर भन्दा टाढा लगेका हुन् त? यस्ता प्रकारका कुरा सुनेपछि वशिष्ठले कामधेनुसँग भन्नुभयो, म तिमीलाई परित्याग गर्दिन। तिमीले मेरो कुनै अपराध गरेकी छैनौ। यी राजाले आफ्नो बलले ज्यादै उन्मत्त भएर तिमीलाई मबाट खोसेर लगेका हुन्। म यिनी जस्तो बलवान छैन अनि अहिले राजाको पदमा यिनी रहेका छन्। राजा यो पृथ्वीको पालक भएकाले बलवान छन्। यिनीसँग हात्ती घोडा र रथहरूमा सवार भएको यो अक्षौहिणी सेना रहेकाले यिनी मभन्दा धेरै बलवान छन्। हे कामधेनु, त्यसैले मैले केही पनि प्रकारको उपाय गर्न सकिनँ। वशिष्ठ ऋषिका यस्ता प्रकारका कुरा सुनेपछि कामधेनुले भन्दछिन्, क्षत्रियको बल अथवा यी राजाको बल कुनै बल होइन, किनकि ब्राह्मणमा पनि त अत्यन्त धेरै बल हुन्छ। त्यसैले ब्राह्मणको बल अलौकिक भएकाले यो राजाको बलभन्दा धेरै शक्तिशाली छ। त्यसैले हजुरमा अतुलनीय बल रहेको छ। वशिष्ठ नाम गरेका ऋषि ती विश्वामित्र अब हजुरभन्दा बलिया छँदै छैनन्। त्यसैले हजुरको तेज सहन ज्यादै कठिन छ। हे ब्राह्मण देव, म हजुरको ब्रह्मबलले परिपुष्ट भएकी छु। यसै कारणले हजुरले मलाई आज्ञा दिनुभयो भने म यी दुष्ट राजाको बल, प्रयास र अभिमान अहिले यथार्थ रूपमा नष्ट गरिदिन्छु। ती कामधेनुका यस्ता प्रकारका कुरा सुनेपछि वशिष्ठले भन्नुभयो, यो शत्रु सेना नष्ट गर्ने सैनिकहरू उत्पन्न गराऊ। उनको आज्ञा पाइसकेपछि कामधेनुले हुङ्कार गरेर सैकड़ौं पल्भव जातिका ती वीर के गरिन्, सेनाहरूलाई उत्पन्न गराइसकेपछि तिनीहरूले विश्वामित्रका अगाडि उनका ठूला सेनाको विनाश गर्न थाले। यसरी आफ्नो सेनाको नष्ट भएको देखेपछि विश्वामित्र राजा धेरै रिसाएकाले आँखा ठूला ठूला पारेर हेर्न थाले। उनले अनेकौं प्रकारका अस्त्रहरू प्रहार गरेर ती विभिन्न प्रकारका जीवहरूको संहार गरे। यसरी विश्वामित्रबाट सैकड़ौं पल्भव जातिहरूको त्यो पीडित अथवा भनौं तिनीहरू पीडित र नष्ट भएको त्यो देखेर कामधेनुले फेरि यवन मिश्रित शक जातिका ज्यादै डरलाग्दा वीरहरू उत्पन्न गराए। ती यवन मिश्रित शकहरूले त्यहाँको समग्र पृथ्वीलाई यथार्थै रूपमा ढाके प्रभु। तर ती वीर ज्यादै पराक्रमी र तेजस्वी थिए भने अनि तिनीहरूको शरीरको कान्ति सुन र केसर जस्तो थियो प्रभु। तिनीहरूको शरीर सुनौलो वस्त्रले ढाकिएको, तिनीहरूले हातमा खड्ग र 2 धारे तरबार हातमा लिएका थिए। हातमा अस्त्रलाई धारण गरेका ती ज्यादै प्रज्वलित अग्नि जस्तै प्रकाशमान भएका वीरहरूले विश्वामित्र नाम गरेका राजाका सबै सेनालाई भस्म बनाइदिइसकेपछि विश्वामित्रले उनीहरूमाथि अनेकौं अस्त्रहरूको प्रहार गरे। ती अस्त्रहरूको चोटले यवन, काम्बोज र बर्बर जातिका सैनिकहरू फेरि व्याकुल भए। यसरी विश्वामित्र राजाले प्रहार गरेका अस्त्रहरूले तिनीहरू घाइते भइसकेपछि त्यो प्रकारको दृश्यलाई देखेर वशिष्ठले कामधेनुलाई योग बलका आधारमा फेरि सैनिकहरू उत्पन्न गराउने आज्ञा दिनुभयो। यसरी उनको आज्ञा पाइसकेपछि कामधेनुको हुङ्कारबाट फेरि कस्तो भने सूर्य जस्तै तेजस्वी कम्बोज, थुनबाट बर्बर, स्तरी यवन अनि सकरौंका पालहरूबाट म्लेच्छ, हारित र किराँतहरू उत्पन्न भए। तिनीहरूले तत्कालै विश्वामित्रका पैदल, हात्ती, घोडा र रथसहितका सबै सेनाको संहार गरिदिए। यसरी वशिष्ठबाट आफ्ना सेना नष्ट भएको देखेर विश्वामित्रका 100 पुत्र ज्यादै रिसाउँदै अनेकौं प्रकारका अस्त्र शस्त्रहरू लिएर वशिष्ठमाथि नै के गर्न थाले, जाई लागेकाले अब के गर्नुभयो, वशिष्ठले आफ्नो ज्यानलाई बचाउनका निम्ति, आफ्नो सुरक्षा गर्नका निम्ति हुङ्कार गरेर तिनीहरू सबैलाई जलाएर भस्म बनाइदिनु भयो। वशिष्ठले विश्वामित्रका ती सबै पुत्रहरू जो
राजा थिए विश्वामित्र। ती सबैका पुत्र 2 घडीमै घोडा रथ पैदल सैनिक सहित जलाएर भस्म गरिदिए। यसरी आफ्ना पुत्र सहित सबै सेनाको विनाश भएको देखेर विश्वामित्र लज्जित हुँदै ज्यादै चिन्तित हुँदै अत्यन्त के हुन थाले, आपतमा पर्न थाले। उनको समुद्र जस्तो वेग तत्कालै के भयो, शान्त भयो। त्यसै समयमा उनी कस्ता भए, दाँतविहीन सर्प जस्तै भए गाले, मनमा नै ज्यादै दुखी पनि भए। उनका एउटा मात्र पुत्र बचेका थिए, एकजना मात्र सन्तान बचेका थिए। उनलाई राजाको पदमा अभिषेक गरिदिएर क्षत्रियको धर्म अनुसार राज्य गर्ने आज्ञा दिँदै अब विश्वामित्र नामगरीका राजा जंगलतर्फ प्रस्थान गरे। ती विश्वामित्रले हिमालय पर्वतमा गएर भगवान शिवलाई प्रसन्न गराउने अभिप्रायले तपस्या गर्न थाले। अनेक प्रकारले कठोर तपस्यालाई प्रारम्भ गरे। त्यसको केही समयपछि भगवान शिवले उनलाई दर्शन दिएर भन्नुभयो, म तिमीलाई वरदान दिन आएको हुनाले तिमीले आफ्नो जस्तो इच्छा छ सोही अनुसारको वर माग। यस्तो प्रकारको भगवान शिवजीको कुरा सुनिसकेपछि विश्वामित्रले भगवान शिवका करुणामय वचनलाई सुनेर अब विश्वामित्रले भगवान शिवजीलाई प्रणाम गर्दै भन्दछन्, यदि हजुर मदेखि सन्तुष्ट हुनुहुन्छ भने हे भगवान, हे दयालु, हे करुणाकर, मलाई अङ्ग उपाङ्ग उपनिषद र विभिन्न प्रकारका रहस्य सहित धनुर्वेदको यो मलाई ज्ञान दिनुहोस्। देवता, दानव, गन्धर्व, यक्ष, राक्षसहरूसँग भएका सबै अस्त्रहरू मेरो हृदयमा स्फुरित हुन सकुन्। त्यसपछि यो कुरालाई सुनिसकेपछि भगवान शिवजीले केही कुरा विचारै नगरी लौ त तथास्तु भनेर भगवान शिवजीले विश्वामित्र राजालाई वरदान दिनुभयो र त्यहाँबाट अन्तर्धान हुनुभयो। भगवान शिवबाट यस्ता प्रकारको वरदान पाएकाले अब फेरि विश्वामित्रको मनमा बलको घमण्ड उत्पन्न भयो। अब उनले आफू सबैभन्दा पराक्रमी भएको सम्झिन थाले। त्यसै समयमा उनले वशिष्ठको मृत्यु भएको अनुभूति गरे, किनभने आफू बलियो छु, त्यसैले मसँग द्वेष गर्ने वशिष्ठसँग अब फेरि युद्ध गर्नुपर्छ। त्यसपछि उनी विश्वामित्रले वशिष्ठको आश्रममा गएर अनेकौं प्रकारका अस्त्र प्रहार गरेकाले त्यसको तेजले त्यो तपस्या गर्ने वन के हुन थाल्यो, भस्म हुन थाल्यो। विश्वामित्रको त्यो बढिरहेको अस्त्रको तेज देखेर त्यहाँ बसोबास गर्ने धेरै मुनिहरू, पशुपक्षीहरू, जीवहरू डराएकाले यता र उता भाग्न थाले, किनभने विश्वामित्रको त्यो तेजको प्रभाव अथवा भनौँ अस्त्रको तेजको प्रभावले अब जंगल नै भस्म हुन थाल्यो। वशिष्ठको त्यो आश्रम सुनसान भएको केही समयमै अब मरुभूमिमा जस्तै गरेर त्यहाँ के भयो, सन्नाटा छाउन थाल्यो। हरियाली सुन्दर वन आज के भयो, मरुभूमि जस्तै सन्नाटा पूर्ण हुन थाल्यो। अब वशिष्ठ नामका ऋषिले भन्नुभयो, तिमीहरू नडराऊ, म विश्वामित्रलाई नष्ट गरिदिन्छु भनेर सबै प्रकारका जीवहरूलाई सान्त्वना दिनुभयो। यसपछि वशिष्ठ अत्यधिक रिसाउँदै विश्वामित्रसँग भन्नुहुन्छ, हे राजा, तिमीले लामो समयदेखि संरक्षण गरेर हराभरा बनाएको यो आश्रम विनाश गरिदेऊ। यसै कारण तिमी दुराचारी, विवेकहीन र पापी भएकाले आनन्दसँग बस्न पाउने छैनौ। यस प्रकारका कुरा गरेपछि वशिष्ठ ज्यादै रिसाउँदै धुमारहित अग्नि जस्तै प्रकाशमय हुँदै दोस्रो यमदण्ड जस्तै धेरै डरलाग्दो लट्ठी डण्डा हातमा लिएर यसरी तत्कालै उनको सामना गर्नका निम्ति तयार हुनुभयो। वशिष्ठका यस्ता प्रकारका कुरा सुनेपछि विश्वामित्रले अब आफ्नो हातमा आग्नेयास्त्र लिएर अब विश्वामित्रसँग भन्दछन्, तिमी त्यही उभ्यौ। त्यसै समयमा दोस्रो कालदण्ड जस्तै ब्रह्मदण्ड हातमा लिएर वशिष्ठ नामका ऋषिले ज्यादै रिसाउँदै भन्नुहुन्छ, हुन्छ म यही उभिन्छु, तिमीले आफ्नो बल देखाऊ, तिमीसँग कति पराक्रम छ, आऊ आज युद्ध गरौं। आज म तिम्रो अस्त्र शस्त्रको ज्ञानको घमण्ड धुलो र पिठो बनाइदिन्छु, किनभने कुनै पनि अवस्थामा मेरो ब्रह्मबलसँग तिम्रो यो घमण्डको बल तुलना हुन सक्दैन। यसै कारण आऊ, आज तिमीले मेरो ब्रह्मबल हेर। विश्वामित्रले प्रहार गरेको आग्नेयास्त्र पानीले निभाएको आगो जस्तै गरेर शान्त पारिदिनु हो वशिष्ठले। त्यसपछि अत्यधिक रिसाएका विश्वामित्रले वशिष्ठमाथि वारुण, ऐन्द्र, पाशुपद, यस्तै गरेर ऐशिक अनि मानव अनि त्यस्तै गरी मोहन अनि गन्धर्व
स्वापन दृम्भण मादन सन्तान विलापन तोषण अब यस्तै गरी शोषण विदारण सुदुर्जय अनि वज्र अस्त्र ब्रह्मपास अस्त्र कालपास वारुण पास यस्ता अनेक अनेक प्रकारका के गरे अस्त्रहरूको प्रहार गरे अनि भने त्यो प्रकारको अस्त्रको प्रहार विश्वामित्रले गरे। महर्षि वशिष्ठमाथि अब फेरि के भयो त भने विभिन्न प्रकारले वैद्याधरास्त्र कालास्त्र यस्ता प्रकारका अस्त्रहरू प्रहार गरे पनि महर्षि वशिष्ठमाथि अस्त्रहरूको प्रहार एउटा आश्चर्यजनक घटना भए तापनि वशिष्ठ नाम गरेका ऋषिले ती सबै अस्त्रहरूलाई आफ्नो डण्डाले नष्ट गरिदिनुभयो। ती सबै प्रकारका अस्त्रहरू निष्क्रिय भएको देखेपछि विश्वामित्रले ब्रह्मास्त्र प्रयोग गरे। यसरी ब्रह्मास्त्र उठाएको देखेर अग्निसहितका देवता देवर्षि गन्धर्व ठुला ठुला नागहरू धेरै चिन्तित भए, किनकि त्यो ब्रह्मास्त्र माथि आउने बित्तिकै तीनवटै लोकका प्राणीहरू काम्न थाले, डराउन थाले। अब प्रभु वशिष्ठले आफ्नो ब्रह्म तेजका प्रभावले के गर्नुभयो, त्यो ज्यादै डरलाग्दो त्यो ब्रह्मास्त्र जो थियो त्यसलाई पनि ब्रह्मदण्डको सहायताबाट शान्त बनाइदिनु भयो। त्यो ब्रह्मास्त्र शान्त बनाउँदाका समयमा प्रभु वशिष्ठ नाम गरेका ऋषिको त्यो समयमा त्यो ब्रह्मास्त्रलाई शान्त बनाउँदा त्यो ज्यादै डरलाग्दो जो रौद्र रूप थियो, त्यो रौद्र रूप कस्तो थियो त भने तीनवटै लोकलाई मोहित बनाउने अत्यन्त डरलाग्दो अनुभूति हुन्थ्यो। त्यसै समयमा वशिष्ठको शरीरका रौँका प्वालहरूबाट सूर्यका किरण जस्तै धुवा सहितको आगोको ज्वाला निस्किरहेको थियो। त्यसै समयमा सबै प्रकारका मुनिहरूले वशिष्ठको अब प्रार्थना गर्दै भन्दछन्, आज हजुरको बल अतुलनीय भएकाले हजुरले आफ्नो आफ्नै शक्तिले आफैलाई सम्हाल्नु पर्यो। प्रभु विश्वामित्र आज हजुरसँग पराजित भएका हुँदा अब हजुर शान्त हुनुहोस्, किनभने विश्वामित्र नाम गरेका जो राजा छन् यिनले हजुरका समक्षमा हे वशिष्ठ ऋषि धेरै घमण्ड देखाए। आज यिनी हजुरसँग हारिसकेका छन्, पराजित भइसकेका छन्। त्यसैले अब हजुरलाई शान्त गराउने हामीसँग उपाय छैन, त्यो प्रकारको ज्ञान चेतना शक्ति हामीसँग छैन प्रभु। त्यसैले अब हजुर आफ्नो शरीरलाई आफै शान्त गरी बक्सियोस्। महर्षिहरूका यस्ता प्रकारका कुराहरू सुनेपछि वशिष्ठ धेरै शान्त हुनुभयो अनि पराजित भएका विश्वामित्रले लामो लामो सास तान्दै भने, आज मैले घमण्डको बललाई धिक्कार छ, किनभने ब्रह्मतेजबाट प्राप्त भएको बल मात्र यथार्थ बल रहेछ। किनकि आज एउटा ब्रह्मदण्डले मेरा सबै प्रकारका अस्त्रहरू नष्ट गरिदियो। यसकारण म अब ब्राह्मणत्व प्राप्तिका लागि के गर्दछु, ज्यादै कठोर तपस्या गर्दछु। ब्रह्म प्राप्तिका निम्ति म अब तपस्या गर्दछु भनेर विश्वामित्रले भने। त्यसपछि ती विश्वामित्र नाम गरेका राजा आफ्नो पराजय सम्झिएर मनमनै ज्यादै दुखी हुन थाले। यसरी वशिष्ठसँग वैरभाव राखेर विश्वामित्र पटक पटक लामो सास तान्दै आफ्नी रानी सहित के गरी दक्षिण दिशातर्फ गएर ज्यादै कठोर भन्दा पनि कठोर तपस्या प्रारम्भ गरे। अब तिनले त्यहाँ मन र इन्द्रियहरूलाई वशमा राखेर फल कन्दमूलको भोजन गर्दै कठोर तपस्या गरे। त्यही उनका हविष्पद मधुस्पन्द दृढनेत्र र महारथ नाम भएका चारवटा सन्तान जन्मे। यसरी के गरे उनले तपस्या गरेको 1000 वर्ष पूरा भइसकेपछि ब्रह्माजीले विश्वामित्रलाई दर्शन दिएर सुमधुर स्वरमा ब्रह्माजीले भन्नुभयो, तिमीले तपस्या गरेर राजर्षिहरूको लोकमा विजय प्राप्त गर्यौ। त्यसैले यो तपस्याका प्रभावले अब तिमी वास्तविक राजर्षि भयो बाबु। विश्वामित्रसँग यस प्रकारका कुरा गरेपछि ब्रह्माजी स्वर्गलोक हुँदै ब्रह्मलोकतर्फ जानुभयो। यसरी ब्रह्माका ती कुरालाई सुनेर विश्वामित्रको मुख लाजले रातो भएकाले अब ज्यादै दुखी हुँदै मनमनै विचार गर्न थाले। विश्वामित्रले मैले आज यस्तो कठोर तपस्या गरे तर पनि देवताहरू मलाई राजर्षि मात्र सम्झन्छन् भने मलाई यो तपस्याको कुनै फल प्राप्त नभएको अनुभूति भयो। म त ब्राह्मणत्व प्राप्तिका निम्ति आज तपस्या गरिरहेको छु, तर देवताहरूले आज राजर्षि सम्झन्छन् मलाई। त्यसैले अब यो राजत्व भनौँ अथवा यो पदीय
मर्यादासँग अथवा पदीय घमण्डसँग फेरि नाम जोडियो। त्यसैले यो तपस्याको कुनै पनि फल प्राप्त नभएको अनुभूति भयो। अब आफ्नो मनमा यस प्रकारको सन्देहात्मक कुरालाई निश्चय गरेर विश्वामित्र फेरि कठोर तपस्या गर्न थाले। यसै समयमा इक्ष्वाकु वंशको कीर्ति बढाउने एउटा सत्यवादी राजाले राज्य गर्थे। उनको नाम त्रिशङ्कु थियो। उनको मनमा कुनै पनि यज्ञ गरेर आफ्नो शरीरसहित स्वर्गलोक जाने विचार उत्पन्न भएका हुनाले उनले वशिष्ठलाई आमन्त्रण गरेर आफ्नो विचार सुनाए। प्रभु, मलाई त के छ भने यो शरीरसहित स्वर्गलोक जाने इच्छा छ। त्रिशङ्कुले के गरे, वशिष्ठलाई प्रणाम गरेर भन्दछन्। उनका कुरा सुनेपछि वशिष्ठले पनि यो असम्भव छ बाबु भनेर भन्नुभयो। त्यसपछि वशिष्ठका कुरा सुनेपछि ती राजा आफ्नो त्यो कार्यसिद्धिका लागि उनका पुत्रहरूको नजिकमा गए। अनि वशिष्ठका ती पुत्रहरूले के गरे, धेरै लामो समयदेखि तपस्या गरिरहेको ठाउँमा पुग्दा राजा त्रिशङ्कुले वशिष्ठका 100 पुत्रले तपस्या गरिरहेको देखे। अनि ती गुरुपुत्रका नजिकमा गएर राजाले सिलसिलाबद्ध रूपमा तिनीहरूलाई प्रणाम गर्दै लाजले आफ्नो अनुहार केही झुकाएर हात जोड्दै भन्दछन्, हजुरहरूले आफ्नो शरणमा आएकाको रक्षा गर्ने भएको हुनाले म हजुरहरूका शरणमा आएको छु प्रभु। वशिष्ठले मेरो यज्ञ गराउनका निम्ति अस्वीकार गर्नुभयो। मैले एउटा ठुलो यज्ञ गर्न चाहन्छु। हजुरहरूले मलाई त्यो यज्ञ गर्ने आज्ञा दिनु पर्यो, अनुमति दिनु पर्यो, उपाय दिनु पर्यो। म सबै आज गुरुपुत्रहरूलाई नमस्कार गरेर ढोक गरेर प्रसन्न गराउन चाहन्छु। हे गुरुपुत्रहरू, हजुरहरू सधैँ तपस्या गर्ने ब्राह्मण हुनुहुन्छ। त्यसैले आज ब्राह्मणहरूका चरणमा शिर राखेर मैले आफ्नो यो शरीरसहित स्वर्ग जान सक्ने खालको यज्ञ गराइदिनका निम्ति प्रार्थना गर्दछु। वशिष्ठले अस्वीकार गरेकाले म हजुरहरूको शरणमा आएको हुँ प्रभु। राजा त्रिशङ्कुका यस्ता प्रकारका कुरा सुनेपछि वशिष्ठका 100 पुत्रले ज्यादै रिसाउँदै भने, तिम्रा सत्यवादी गुरुले हुँदैन भनेपछि उनको अवज्ञा गर्दै तिमीले अरूको शरणमा जाने साहस कसरी गर्यौ? किनकि समग्र इक्ष्वाकु वंशका पुरोहित वशिष्ठ भएकाले उनका कुरा कसैले पनि काट्न सक्दैनन्। जुन यज्ञ वशिष्ठले असम्भव भनेर भन्नुभयो त्यो हामीले गर्न सक्दैनौँ। त्यसै कारण तिमी आफ्नो नगरमा जाऊ। राजा वशिष्ठ तीनवटै लोकको यज्ञ गराउनका निम्ति सक्षम भएकाले हामीले उहाँको अपमान गर्न गर्दैनौँ। यो प्रकारको वचन सुन्नुभयो। राजाले आफ्ना गुरुपुत्रका यस्ता प्रकारका कुरा सुनेपछि राजा त्रिशङ्कुले फेरि गुरुपुत्रहरूलाई भन्दछन्, वशिष्ठले त मेरो यज्ञ नगर्ने निश्चय गरेका यस्तो प्रकारले गर्नुभएको थियो, तर हजुरहरूले पनि मेरो अनुरोध अस्वीकार गरेको हुनाले अब म फेरि अरू कसैका शरणमा जान्छु। त्रिशङ्कुका यस्ता कुरा सुनेपछि वशिष्ठका पुत्रहरूले ज्यादै रिसाउँदै उनलाई श्राप दिने सिलसिलामा भन्दछन्, तिमी चाण्डाल हुनेछौ। यस्तो श्राप दिएर उनीहरू फेरि आफ्नो आफ्नो आश्रमतर्फ गए। त्यसपछि रात बितेर उज्यालो हुने बित्तिकै राजा चाण्डाल भए। चाण्डालको स्वरूपमा उनी उत्पन्न भए भने उनको शरीरको रङ नीलो भयो, कपडा पनि नीला भए। राजाका सबै अङ्गमा रुखोपन आयो अनि शिरको कपाल छोटो भयो। विभिन्न अङ्गमा फलामका गहना देखिए। यसरी राजाले आफ्नो चाण्डाल स्वरूप भएको देखेपछि उनीसँगै आएका मन्त्री सहित नगरका बासिन्दाहरू उनलाई त्यही छोडेर भागे। किनभने ती राजा दिनरात आगोमा जल्न थालेकाले एक्लै विश्वामित्रको अवशरणमा गए। विश्वामित्रले राजाको जीवन निष्फल भएको देखे अनि उनी चाण्डाल भएको देखेर विश्वामित्रको मनमा दया पलाएर उनले राजा त्रिशङ्कुसँग भन्दछन्, तिमी किन यहाँ आयौ? मलाई तिमी श्रापका प्रभावले चाण्डाल भएको अनुभूति भयो बाबु। विश्वामित्रका कुरा सुनेर चाण्डाल बनेका राजा त्रिशङ्कुले भन्दछन्, मलाई गुरु र उनका पुत्रहरूले अस्वीकार गरे। म जे प्राप्त गर्न चाहन्थे त्यो नपाएर मेरो इच्छा विपरीत आज अनर्थ भयो प्रभु। त्यसैले मेरो यो शरीर सहित स्वर्ग जाने चाहना थियो, तर पनि आज त्यो इच्छा, त्यो प्रकारको चाहना पूर्ण हुन सकेन। मैले अनेकौं यज्ञ गरेँ, तर पनि मलाई तिनीहरूले अब त्यो प्रकारको फल प्राप्त भएन।
त्यसैले म यस्तो अवस्थामा भए पनि मैले हजुरसँग झुटो बोलेको छैन र झुटो बोल्ने पनि छैन। मैले अनेकौं प्रकारका यज्ञ गर्दै प्रजाहरूको न्यायसङ्गत रक्षा गरे भने आफ्नो शील र सदाचारका आधारमा महात्मा गुरुहरूलाई सन्तुष्ट राख्ने प्रयास पनि गरे। यस समयमा पनि म यज्ञ गराउन चाहन्थे प्रभु, तर मैले यो प्रयास धर्मकै लागि गरेको थिएँ। यसै कारण हजुरले म प्रति कृपा गर्नुहोस्। अब म अरू कसैको शरणमा जान्न, मलाई शरण के छैन भने दिने पनि कोही छैन। म कसैको शरणमा जाने अवस्था पनि छैन। त्यसैले हजुरले मात्रै मेरो यो इच्छालाई, मेरो यो चाहनालाई, मेरो यो अभिलाषालाई बुझ्न सक्नुहुन्छ। त्यसैले हजुरले अब मेरो कर्मलाई पूर्ण गर्न कसो गर्ने होला, यो कुरा विचार गरिदिनु पर्यो भनेर विश्वामित्रका अगाडि गएर राजा त्रिशङ्कुले बारम्बार निवेदन गर्नुभयो। हरि ओम आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्।